Galaxy News Hour Live। कुनै नगर कति सफा सुग्घर छ भन्ने कुराको त्यहाँको सभ्यताको चिनारी दिइरहेको हुन्छ। यस मानकमा काठमाडौँलाई हेर्ने हो भने निकै निम्छरो देखिन्छ। अहिले आकाशबाट पानी बर्सिरहेको छ, सडकमा ढल बगिरहेको छ, कालोपत्र खन्दै ढलान फुटाउँदै विद्युत प्राधिकरणले अर्को धरा बनाइरहेको छ। त्यसमाथि चोक र गल्लीहरूमा थुप्रिएको फोहोरबाट बगेको दुर्गन्धित पानीले बटुवाको जिउ भिजाउँछ। के यस्तै हुनुपर्ने हो सङ्घीय राजधानी? देशका प्रधानमन्त्रीदेखि मन्त्री र प्रशासकका मुखियाहरूको भिड यहाँ छ। स्थानीय जनप्रतिनिधिको लस्कर अर्को छ। त्यसमाथि फोहोर व्यवस्थापन र वातावरण क्षेत्रमा काम गर्ने सङ्घ संस्थाको सङ्ख्या गणि नसक्नु छ। यस्तो देखिँदैछ कि यहाँ भएका धेरै सङ्घ संस्था र जिम्मेवार पदाधिकारीको भिड आफैमा हाम्रो व्यवस्थाभित्रको फोहोरको डङ्गुर हो। यो नबढारेसम्म उपत्यकाको घना बस्ती प्रदूषण मुक्त हुन मुस्किल छ। हुन पनि एउटा निकायले अर्कोलाई टेर्दैन। एउटाले गरेको प्रस्ताव अर्कोले रद्दीको टोकरीमा पुर्याउँछ। एउटाले थालेको कदममा अर्कोले भाँजो हाल्छ। काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाह निर्वाचित भएपछि उनले शपथै नखाई फोहोर व्यवस्थापन गरिएको सिस्टोल क्षेत्र गएर स्थलगत अवलोकन गरेका थिए। आफू यस समस्याप्रति संवेदनशील रहेको सन्देश दिन पनि उनले सिस्टोल यात्रा गरेको बुझ्न गाह्रो थिएन। तर स्थानीय सरकारको काबुभित्र मात्र यो समस्या थिएन। सङ्घीय सरकारले समन्वय र सहजीकरण नगरेसम्म यो सम्भवै छैन। सङ्घीय सरकारको ध्यानाकर्षण गर्न उनले सिंहदरबारको फोहोरै नउठाउने निर्णय समेत नगरेका होइनन्। तर कुनै पनि निकाय निकास दिन तयार भएनन्। फलस्वरूप अहिले बन्चरे डाँडा क्षेत्रका बासिन्दा सडकमा ओर्लिएका छन् र काठमाडौँबाट गएका फोहोरका गाडी बाटोमै अलपत्र छन्। अनि काठमाडौँ उपत्यका फोहोरको पहाड बढाउँदै दुर्गन्धमा नुहाइरहेको छ, जुन हाम्रो राष्ट्रिय अकर्मण्यताको नमुना पनि हो। नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइंस। कांग्रेस केन्द्रीय समिति बैठकमा इतरखेमा प्रति संस्थापन पक्ष आक्रामक। देउबाको कारण पार्टी बलियो बनेको दावी। गुटबन्दी नगर्न महामन्त्री थापालाई चेतावनी। काठमाडौँको फोहोर व्यवस्थापन विवाद फेरि बल्झियो। सरकारले सम्झौता कार्यान्वयन नगरेको भन्दै स्थानीयले रोके गाडी। प्रवेश शुल्क उठाउने स्थानीय तहको निर्णयमा सर्वोच्चको रोक। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग निर्माण अन्तिम चरणमा। मुख्य सुरुङ 400 मिटर खन्न बाँकी। 1 वर्षभित्रै सञ्चालनमा आउने सरकारको दावी। विश्वका अधिकांश क्षेत्रमा जलवायु परिवर्तनको असर। चीनमा हालसम्मकै उच्च तापक्रम। अमेरिका र युरोपमा पनि गर्मी बढ्यो। एसियामा सामुद्रिक आँधी। र खेलकुदको सामान्य ज्ञान पनि नराख्दा मन्त्री लिम्बू सार्वजनिक मञ्चमै बने हाँसोको पात्र। छनौटको पहिलो चरणबाट बाहिरिएको टोलीलाई दिए भोलि सुरु हुने विश्वकपमा सफलताको शुभकामना। सभापति शेरबहादुर देउबा विरुद्ध दबाव बढाउने रणनीतिका साथ केन्द्रीय समिति बैठकमा उपस्थित भएको इतर पक्षलाई संस्थापन पक्ष उल्टै गलाउने गरी प्रस्तुत भएको छ। पहिलो दिनको बैठकमा विभिन्न प्रतिवेदन पेश गर्ने क्रममा संस्थापन पक्षका नेताहरूले सभापति देउबाकै कारण पार्टी अहिले सरकारमा रहेको भन्दै आलोचना गर्नुको अर्थ नहुने सन्देश दिन चाहेका छन्। साथै गगन थापाका गतिविधिले पार्टी कमजोर भइरहेको तर्फ सङ्केत गर्दै गुटबन्दी नगर्न सभापति देउबा पक्षधर नेताहरूले चेतावनी समेत दिएका छन्। पहिलो दल भएर पनि माओवादीलाई सत्ता सुम्पिएकामा काङ्ग्रेसभित्र तीव्र असन्तुष्टि छ र अब काङ्ग्रेसले नै सत्ताको नेतृत्व लिनुपर्ने आवाज चुलिदो छ। तर मङ्गलबार सुरु भएको केन्द्रीय कमिटी बैठकमा रक्षा मन्त्री समेत रहेका उपसभापति पूर्णबहादुर खड्काले काङ्ग्रेसले गठबन्धन जोगाएर पार्टीलाई सही बाटोमा डोहोर्याएको बताएका छन्। उनले सरकारमा काङ्ग्रेस रहनुको पछाडि पुस 10 गते भत्किएको गठबन्धन जोगाउने नेतृत्वको सफलताकै कारण सम्भव भएको बताए।
कुनै पनि हालतमा माओवादी केन्द्र र एमाले बीचको गठबन्धन भत्काउनु पर्छ भन्ने लक्ष्यका साथ सभापति शेरबहादुर देउबाको नेतृत्वमा भएको वार्ताको आधारमा काङ्ग्रेसले राष्ट्रपतिदेखि सरकारमा सहभागिता तथा प्रदेशमा समेत सम्मानजनक अवस्थामा उभ्याएको दावी गरे। पुष्पकमल दाहाल प्रचण्डले प्रतिबद्धता व्यक्त गर्नुभएको थियो एउटा तहमा हाम्रो सभापतिजीको नेतृत्वमा विभिन्न चरणमा भएका वार्ताक्रममा भएको थियो। त्यही विश्वासको आधारमा हामीले विश्वासको मत दियौँ। त्यही विश्वासको मतबाट पुस 10 गते भत्किएको गठबन्धन पुनर्स्थापित हुने एउटा वातावरण, राजनीतिक वातावरण बन्यो। त्यही वातावरणको परिणामस्वरूप हाम्रा पार्टीका वरिष्ठ नेता आदरणीय रामचन्द्र पौडेललाई हामीले राष्ट्रपतिको रूपमा निर्वाचित गरेर एउटा प्रयत्नको प्रारम्भ गरियो। भत्किएको गठबन्धनलाई फेरि पुनर्स्थापित गर्ने, जे कारणले बिग्रेको भए पनि त्यसलाई फेरि सम्हाल्ने एउटा ठुलो सङ्कल्प पार्टी नेतृत्वले, त्योसँग संलग्न आबद्ध भएका नेतृत्वहरूले विभिन्न आफ्नो तरिकाले प्रारम्भ गरियो। गठबन्धन गरेर चुनावमा जाने कुरा होस् या अर्को दललाई सत्ता सुम्पिन बैशाखी हुनु परेको विषयमा काङ्ग्रेस भित्रको गुटगत राजनीतिले नै संगठन कमजोर भइरहेको भन्दै असन्तुष्ट खेमाका नेता एवं महामन्त्री गगन थापालाई लक्षित गरेर गम्भीर आरोप पनि संस्थापन पक्षले लगाएको छ। कतिपय नेताले नेतृत्व विरुद्ध गुट नबनाउने हो भने पार्टी अहिले पनि एक्लै चुनाव लड्न सक्षम रहेको भनेर कटाक्ष समेत गरे। नेपाली काङ्ग्रेस आफैमा सक्षम पार्टी हो। पार्टीभित्रको द्वन्द्वलाई मिलाएर निर्वाचनमा जाने हो भने नेपाली काङ्ग्रेस अरू कुनै पार्टीसँग डराउनु पर्ने अवस्था होइन। बाँकी उम्मेदवार खडा हुनु अन्तर्घात समेतका कारणले पार्टीले पराजयको पीडा भोग्नु परेको आजको यथार्थ पनि हो। काङ्ग्रेसको गुटगत राजनीति पार्टी जीवनमा मात्र होइन, कहिलेकाहीँ संसदसम्मै छताछुल्ल हुने गरेको छ। नेतृत्वले गरेका वा समर्थन गरेका कतिपय विषयमा सांसदहरूले खुलेआम विरोध गर्ने गरेका छन्। त्यसले पनि काङ्ग्रेस एक ढिक्का नभएको देखाएकै छ। यस्तोमा पार्टीभित्रको मतभेदपूर्ण आवाजले नै संसदमा आफूहरूको उपस्थिति कमजोर बन्दै गएको बुझाइ संस्थापन पक्षमा देखिन्छ। सदनमा उपस्थिति कम हुने गरेका छ। एउटा त उपस्थिति कम हुन्छ, अर्को मान्य सदस्यहरू दिनभरि बस्दिनुहुन्न, कहिलेकाहीँ कोरमको समस्या हुन्छ, कहिलेकाहीँ निर्णय गर्दाखेरि अल्पमतमा परिने भन्ने समस्या हुन्छ, कहिलेकाहीँ व्हिप जारी हुँदाहुँदै पनि सङ्ख्या चाहिँ त औँलामा गर्नुपर्ने अवस्था सिर्जना हुन्छ। त्यसकारण मैले बडो आग्रहपूर्वक निवेदन गर्न चाहन्छु माननीय सदस्य साथीहरूलाई, माननीय सदस्यहरूको पहिलो काम भनेको सदनमा संसदमा उपस्थित भइदिने, त्यहाँभित्रका कामहरू गरिदिने भएको हुनाले अलिक उपस्थितिका लागि म विशेष अनुरोध गर्न चाहन्छु। 1 वर्षपछि बोलाइएको केन्द्रीय समिति बैठकमा छलफलका लागि भन्दै काङ्ग्रेसले 10 वटा एजेन्डा तय गरेको छ। तर नेतृत्वप्रति बढेको असन्तुष्टि अनि त्यसलाई ढाकछोप गर्ने प्रयासले एजेन्डा केन्द्रित छलफल केवल औपचारिकता मात्र बन्ने देखिँदैछ। अझ भ्रष्टाचारमा पार्टीका नेता मुछिएका विषय उठाउने कुरा त बाँकी नै छ। यस्तोमा काङ्ग्रेसले तय गरेका एजेन्डामाथि सार्थक निचोड निकाल्ने गरी बहस हुन सक्छ या सक्दैन हेर्न बाँकी छ। सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। कांग्रेस महामन्त्री गगन थापाले झण्डै 1 वर्षपछि पनि मिति सरेर बसेको केन्द्रीय समिति बैठक अघि साङ्गठनिक सुधारका लागि समानान्तर गतिविधि सञ्चालन गरे। पार्टी सुधारमा सभापति बाधक रहेको आरोप लगाउँदै विशेष महाधिवेशनबाट नेतृत्व परिवर्तनसम्मको माग गरेका थापालाई नेतृत्वमा रहेर पनि साङ्गठनिक सुधार गर्न नसकेको संस्थापनबाट आरोप लाग्दै आएको छ। यस्तोमा बहुप्रतीक्षित केन्द्रीय समिति बैठकलाई थापाले संगठन सुधारका लागि आफ्नो योजना सुनाउने अवसरका रूपमा लिएका छन्। थापाले प्रस्तुत गरेको साङ्गठनिक कार्यतालिकामा परम्परागत ढङ्गबाट चलेको आरोप लागेको काङ्ग्रेसमा केही नौला र आकर्षक योजना पनि छन्। महामन्त्री गगन थापाले साङ्गठनिक सुधारलाई पहिलो प्राथमिकतामा राखेका छन्। केन्द्रीय समिति बैठककै लागि 1 वर्ष कुर्नु परेको अवस्थामा थापाले विधानमा रहेको हरेक 2 महिनामा बैठक बस्ने गरी तिथि मितिने प्रस्ताव गरेका छन्। विधानमा 6 महिनाभित्र गर्नुपर्ने व्यवस्था भए पनि हुन नसकेको विभागको गठन र पूर्णता भदौ 15 भित्र दिने थापाको योजना छ। महामन्त्री थापाले यस अन्तर्गत अनुशासन, निर्वाचन र लेखा समितिको पूर्णतासँगै बाँकी भ्राती सङ्गठनमा भदौ 15 भित्र तदर्थ समिति गठन गरिसक्ने योजना अघि सारेका छन्।
शुभेच्छुक संस्थाको 3 महिनाभित्र अधिवेशन सक्ने योजनामा उल्लेख छ। काङ्ग्रेसमा नीतिगत सुधारका लागि आवाज उठ्दै आएको नीति महाधिवेशनका लागि महामन्त्रीले यही केन्द्रीय समिति बैठकबाट कार्यतालिका सहित मिति तोक्न प्रस्ताव गरेका छन्। वैकल्पिक पार्टीतिर सदस्य आकर्षण देखिएको बेला सदस्यता बढाउन 1 वर्षभित्र 7 लाखसम्म सदस्य पुर्याउने महत्वाकांक्षी योजना पनि थापाले अघि सारेका छन्। संगठन सुदृढीकरण अभियान अन्तर्गत महामन्त्री थापाले समुदायसँग संवाददेखि घर घरमा काङ्ग्रेस कार्यक्रम चलाउनु पर्ने भनेका छन्, जसमा डिजिटल सदस्यतादेखि स्थानीय टोल र तहसम्म विभाग समिति आदिलाई पूर्णता दिने सम्मका कुरा छन्। काङ्ग्रेसले विभिन्न दिवसहरू मनाउँदै आइरहेको छ। कार्यकर्ताकी खास ध्यान तान्न नसकेका भाषण मात्र प्रस्तुत गरिने यस्ता दिवसलाई रचनात्मक बनाउन थापाले अन्तर्क्रियादेखि साहित्यिक कार्यक्रम तथा मेलासम्म आयोजना गर्नुपर्ने आवश्यकता औल्याएका छन्। आत्महत्या रोकथामदेखि समावेशी नेपालको परिकल्पना र संविधान दिवसमा कन्सर्ट अनि सुवर्ण शमशेर स्मृति दिवसमा अर्थ कन्क्लेभसम्मका परिकल्पना थापाले गरेका छन्। थापाको प्रस्तावमा हरेक क्रियाशील सदस्य कुनै न कुनै कार्यक्रममा सहभागी हुने गरी स्थापना दिवसमा टोलमा रचनात्मक कार्यक्रम गर्नुपर्ने भनेका छन्। गिरिजाप्रसाद स्मृति दिवसमा देशैभर शान्ति पदयात्रा, किसानका समस्यामा सहजीकरण लगायतका गतिविधि पनि उनले आफ्नो प्रस्तावमा समेटेका छन्, जसले जनतामा पार्टीलाई जोड्न सघाउ पुर्याउने ठानिएको छ। हरेक महिनामा एक विज्ञसँग संवाद श्रृङ्खला गर्ने योजना पनि थापाको सांगठनिक प्रस्तावमा छ। नसचिए सकिने भाष्य निर्माण भएको काङ्ग्रेस सुधारका लागि थापाले प्रस्ताव ल्याए पनि नेतृत्व विरुद्ध चुनौतीका रूपमा उभिएका उनको प्रस्ताव के होला? के सजिलै उनले भने जस्तो गरी यी प्रस्ताव पारित होलान्? पवन पौडेल, ग्यालेक्सी फोके, काठमाडौँ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला सहित उच्च अधिकारीको टोलीले नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको अनुगमन गरेको छ। मंगलबार उच्च अधिकारी सहितको टोली लिएर नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको अनुगमन गर्न पुगेका मन्त्री ज्वालाले सुरुङ मार्गको 35 मिटर मात्रै ब्रेक थ्रो गर्न बाँकी रहेको भन्दै अबको 1 वर्षभित्र यातायात सञ्चालन गर्न सकिने बताए। यो आयोजनाले नेपालको समृद्धि र आर्थिक विकासमा ठूलो सहयोग पुग्ने उनको भनाइ छ। मन्त्री ज्वालाले थपिएको समय सीमाभित्र काम सक्न निर्माण कम्पनीलाई निर्देशन दिँदै कुनै व्यवहारिक जटिलता उत्पन्न भए सहजीकरण गर्न सरकार तयार रहेको बताए। सुरुङ मार्गमा मुख्य टनल करिब 400 मिटर र रेस्क्यु टनल करिब 35 मिटर खन्न बाँकी रहेको सुरुङ मार्ग निर्माण कम्पनी स्वच्छन्द निर्माण सेवाका प्रमुख इन्जिनियर नारायण दुवाडीले जानकारी दिए। सुरुङ मार्गको 2076 कार्तिकमा शिलान्यास गरिएको थियो। यसको लम्बाइ 2.68 किलोमिटर रहेको छ। यहाँ 9 मिटर चौडाइको मुख्य टनल र 4 मिटर चौडाइको रेस्क्यु टनल गरी 2 वटा सुरुङ निर्माण भइरहेका छन्। सरकारले कमैया मुक्त घोषणा गरेको 23 वर्ष पुग्दा पनि अझै पुनर्स्थापनाको काम सकिएको छैन। दाङसहित पश्चिम नेपालमा बसोबास गर्ने मुक्त कमैयाले मुक्ति दिवसलाई खुसीका साथ मनाउन पाएका छैनन्। अझै पनि दाङमा 1426 जना मुक्त कमैयासँग सरकारले दिएको परिचय पत्र मात्रै छ। बाँकी 3385 जना आफ्नो पहिचानबाट समेत वञ्चित छन्। पहिचानविहीन मुक्त कमैयाको समस्या समाधान नहुँदा उनीहरू सामान्य कामकाजमा पनि झन्झट बेहोर्दै आइरहेका छन्। बसोबास र भोग चलन गर्दै आएको जग्गाको स्वामित्व हस्तान्तरण नहुँदा उनीहरू समस्यामा छन्। जिल्लाका 705 मुक्त कमैयाले जग्गाको लालपूर्जा पाएको र 17 जनाले आफ्नो जमिन चिन्ह समेत पाएका छैनन्। 29 जना मुक्त कमैयाको जमिन नदीको किनार र बगरमा पर्छ, जहाँ बसोबास गर्न कठिन छ। जिल्लाका 14 स्थानमा मुक्त कमैया अझै शिविरमा छन्। प्रधानमन्त्री पुष्पकमल दाहालकी पत्नी स्वर्गीय सीता दाहालको स्मरणमा आज श्रद्धाञ्जली सभा गरिएको छ। गत असार 27 गते निधन भएकी दाहालको स्मरणमा आज प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा श्रद्धाञ्जली सभा गरिएको हो। श्रद्धाञ्जली सभामा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधान न्यायाधीश हरिकृष्ण कार्की, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा, पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन, पूर्व प्रधानमन्त्रीहरू उपस्थित रहेका थिए। त्यस्तै मन्त्रीहरू, प्रदेश प्रमुख र मुख्यमन्त्रीहरू, सांसदहरू, राजदूत तथा कूटनीतिक नियोगका प्रतिनिधिहरू लगायत शुभेच्छुक तथा शुभचिन्तक श्रद्धाञ्जली दिन बालुवाटार पुगेका थिए। मानवाधिकार तथा विकास मञ्च फोरम एसियाले विश्वव्यापी रूपमा मानवाधिकार रक्षकहरूको सुरक्षामा चुनौती बढेको भन्दै एकजुट हुन आह्वान गरेको छ।
फोरम एसियाको काठमाडौँमा बसेको बोर्ड बैठकले एसिया महादेशभित्रका सबै देशहरूमा मानवाधिकार रक्षकहरूको अवस्था एउटै रहेको र उनीहरूमाथि दैनिक रूपमा नयाँ नयाँ चुनौती थपिँदै गएको निष्कर्ष निकालेको हो। बैठकले अन्तर्देशीय सञ्जाल बनाएर मुद्दाको पैरवी गर्नुपर्नेमा जोड दिएको छ। देशभित्रै विकसित राजनैतिक घटनाक्रम, सीमा क्षेत्रमा मानवाधिकार उल्लङ्घनका घटना, अन्तर्देशीय सम्बन्ध लगायतको प्रत्यक्ष असर मानवाधिकार रक्षकहरूमा पर्ने गरेको बैठकको निष्कर्ष छ। फोरम एसियाका अध्यक्ष जेराल्ड जोसेफले मानवाधिकार रक्षकहरू सरकारका विरोधी नभई मानवाधिकारको रक्षा, लोकतन्त्र र विकासको मुद्दाका सहयोगी हुन् भन्ने बुझाउनु आवश्यक रहेको बताए। भारतका मानवाधिकार रक्षक कृति रोयले अहिले पनि अन्तर्देशीय सीमाहरूमा हिंसात्मक गतिविधि भइरहेको भन्दै सबै देशका मानवाधिकार रक्षकहरू अधिकारको लडाईँमा एकजुट हुनुपर्नेमा जोड दिइन्। फोरम एसियाकी बोर्ड सदस्य एवं मानवाधिकार रक्षक डाक्टर रेणु अधिकारीले समुदाय स्तरमा काम गरिरहेका मानवाधिकार रक्षकहरूको अवस्थामा अहिले पनि सुधार आउन नसकेको धारणा राखिन्। मानवाधिकार रक्षकहरू सम्मिलित 85वटा संस्थाको साझा सञ्जाल फोरम एसिया 24वटा देशमा कार्यरत छ। फोरम एसियाको बोर्डमा नेपाल सहित 9वटा देशको प्रतिनिधित्व रहेको छ। क्रसर उद्योगहरूमा देखिएको समस्या समाधान गर्न सांसदहरूले सरकारको ध्यान आकर्षण गराएका छन्। उद्योग वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको आजको बैठकमा सांसदहरूले 3 तहका सरकारबीच समन्वय हुन नसक्दा क्रसर उद्योगहरूमा समस्या देखिएको बताए। तीनै तहका सरकारको समन्वयमा आवश्यक नीति र क्रसर उद्योग सम्बन्धी मापदण्ड बनाउनु पर्नेमा सांसदहरूको जोड छ। पूर्वाधार विकासको लागि क्रसर उद्योग मेरुदण्ड भएकाले सरकारले सहज बनाउनु पर्ने सांसदहरूको भनाइ छ। बाँकी प्रसङ्ग गौतम रेग्मीबाट। काठमाडौँका निजी तथा सरकारी अस्पतालहरूमा बिहानैदेखि सेवाग्राहीको लाम हुन्छ। बिरामीको अत्यधिक चापले सेवा पाउन घन्चौँ कुर्नुपर्छ। तर यही काठमाडौँमा केही यस्ता स्वास्थ्य संस्था छन् जहाँ न सेवाग्राहीको चाप छ न त जनशक्ति र पूर्वाधारको उचित व्यवस्था नै। जनशक्ति र पूर्वाधार भएका संस्थामा पनि के सेवा पाइन्छ भन्ने जानकारी समेत सेवाग्राहीमा पाइँदैन। ती हुन् काठमाडौँ महानगरपालिकाले सञ्चालन गरेका स्वास्थ्य केन्द्रहरू। हरेक वडामा रहेका शहरी स्वास्थ्य केन्द्रहरूले खोप, परिवार नियोजन तथा क्षयरोगको औषधि खुवाउने सेवा दिँदै आएका छन्। महानगरले अब ती स्वास्थ्य केन्द्रलाई चिकित्सकको सेवा, फिजियोथेरापी, प्रयोगशाला परीक्षणको सेवा सहित स्वास्थ्य प्रवर्धन केन्द्रका रूपमा सञ्चालन गर्ने तयारी गरेको छ। तर सेवाबारे समुदायमा जानकारी नहुँदा र सहरको व्यस्त जीवनशैलीलाई ख्याल नगरी 10 देखि 5 बजेसम्म मात्र सेवा सञ्चालन हुँदा ती संस्थाहरूमा गरिएको लगानी खेर गइरहेको छ। काठमाडौँ महानगरपालिका अन्तर्गत अहिले 34वटा स्वास्थ्य केन्द्रहरू सञ्चालनमा छन्। ती स्वास्थ्य केन्द्रहरूलाई महानगरले आफ्नो गौरवको योजना अन्तर्गत स्वास्थ्य प्रवर्धन केन्द्रको रूपमा विकास गर्ने तयारीमा छ, जस अन्तर्गत 35 करोड बजेट विनियोजन गरेर 7वटा प्रवर्धन केन्द्रहरू सञ्चालनमा पनि आइसकेका छन्। अहिले सञ्चालनमा आएका प्रवर्धन केन्द्रहरू र स्वास्थ्य केन्द्रहरूबाट सेवाग्राहीले कसरी सेवा पाइरहेका छन्, ती स्वास्थ्य केन्द्रहरू कसरी सेवा प्रवाह गरिरहेका छन् भनेर आज हामी हेर्नेछौँ। यति बेला हामी काठमाडौँ महानगरपालिकाले स्वास्थ्य सेवा प्रवर्धन केन्द्रको रूपमा सञ्चालन गरेको नक्साल स्थित सत्य साई स्वास्थ्य सेवा केन्द्रमा पुगेका छौँ। काठमाडौँका अधिकांश स्वास्थ्य केन्द्रहरू सेवाग्राहीको चाप थेग्न नसक्ने अवस्थामा रहिरहँदा यहाँ भने सुनसान जस्तै छ भने अधिकांश कर्मचारीहरू कार्यक्षेत्रमा भेटिएनन्। अहिले चाहिँ महानगरबाट कतिजना यहाँ कर्मचारीहरूको दरबन्दी छ, कतिजना हुनुहुन्छ तपाईँ? अहिले खास दरबन्दी चाहिँ नि 8 जना भरे यहाँ हैन। अहिले चाहिँ नि हामी महानगरबाट 4 जना छौँ। तर अहिले त यो अस्पतालमा तपाईँ मात्रै देखिनु भयो हैन? अहिले चाहिँ नि र्यालीमा जानु भएको छ, त्यही भएर। अनि यहाँ चिकित्सकको पनि दरबन्दी छ हो? यहाँ चिकित्सकको पनि दरबन्दी अहिले प्रवर्धन केन्द्र भएदेखि हैन, पहिला चाहिँ थिएन। अहिले प्रवर्धन केन्द्र भएदेखि चाहिँ हुनुहुन्छ। अनि चिकित्सक आउनुहुन्छ त दिनकै? कहाँ जानुभएको छ अहिले? उहाँ 1 महिना जति भयो, उहाँको नाम निक्लेर पढ्नको लागि जानुभएको छ। अहिले चाहिँ कोही हुनुहुन्न? अहिले चाहिँ हुनुहुन्न, महानगरपालिकाको डाक्टर साहब चाहिँ आउनुहुन्छ।
हाम्रोमा चाहिँ अब अहिले चाहिँ दिनमा चाहिँ अब हाम्रो 90-95 जति हुन्छ हैन। अब डर सेवा पनि अब हामीले डेली गर्नुपर्ने भएको भएर चाहिँ अब सबै गरेर चाहिँ हाम्रो त्यही 90-95 जना चाहिँ हुन्छ हाम्रो डेली। को सेवा लिनु चाहिँ बढी आउँछन् सेवाग्राहीहरू? हाम्रोमा चाहिँ अब यो डर्स चाहिँ बढी छ। टिबीको चाहिँ अहिले अलिकति धेरै नै बढिरहेको छ। हाम्रो दिनमा चाहिँ अब दिनमा 1 जना अथवा महिनामा चाहिँ 4-5 जना 6-7 जना हुन्छ। अनि यो सार्वजनिक बिदा र शनिबारको दिन पनि सञ्चालनमा हुन्छ? सार्वजनिक बिदामा हुँदैन। अब सार्वजनिक बिदामा चाहिँ हुँदैन। अब हाम्रो 10 to 5 हो हैन। अरू दिन अब फ्राइडे चाहिँ अब 3 बजेसम्म हुन्छ हैन। अब यहाँ निःशुल्क गराउनुहुन्छ हैन, त्यो त राम्रै सेवा दिइराख्नु भएको छ। अब अझ सुधार भन्नाले अब अलिअलि थप हैन, यो कर्मचारीहरू पनि अलिकति थप भएको भए अझ राम्रो हुन्थ्यो। यहाँ बहिनी एक्लै हुनुहुन्छ अहिले हैन, उहाँलाई अब पेसेन्टहरू टन्नै छ हैन, एक्लैले उहाँलाई भ्याइ नभ्याइ भइरहेछ। अब हामी बिहान 10 बजेदेखि 3 बजेसम्म जुन टाइममा आए पनि हुन्छ हैन। अब अझ बढी समय चाहिँ आउनु पाए चाहिँ हुन्थ्यो कि बिहान बेलुका यस्तो आउनु पाए पनि राम्रै हुन्थ्यो। पहिला त धेरै समस्याहरू थियो हैन। अब अहिले चाहिँ धेरै सुधार भएको छ। अहिले 1-1.5 वर्ष भयो हैन, धेरै सुधार भएको छ। अनि अब हाम्रो पनि यो 13 वडामा चाहिँ प्रवर्धन केन्द्र खोल्ने भनेर ठाउँ चाहिँ खोजिराख्नु भएको छ। अनि खास पाएको छैन के राम्रो भने जस्तो। अहिले यो एउटा कोठा मात्रै हो? अहिले चाहिँ एउटा मात्र हो। अहिले तत्काल चाहिँ क्लिनिक यो सामुदायिक हाम्रो यो 13 वडा क्लिनिक चाहिँ एउटा कोठा मात्रै छ जम्मा। काठमाडौँको अधिकांश अस्पतालहरूमा सेवाग्राहीको चाप ठेकिन सक्नुहुन्छ, तर महानगरले सञ्चालन गरेको अधिकांश स्वास्थ्य क्लिनिक र स्वास्थ्य प्रवर्धन केन्द्रहरूमा पुग्दा सेवाग्राही नै भेटिएनन्। सेवाग्राही भेटिएको ठाउँमा पनि जनशक्ति तथा पूर्वाधारको अभाव देखियो। त्यसैले महानगरले यदि स्वास्थ्य क्षेत्रमा साँच्चीकै सुधार गर्न चाहने हो भने स्वास्थ्य केन्द्रले प्रवाह गर्ने सेवाबारे सेवाग्राहीलाई जानकारी दिन जरुरी छ। त्यस्तै सेवाग्राही मैत्री समयमा पनि स्वास्थ्य केन्द्रहरू सञ्चालन गर्नतर्फ ध्यान दिने कि? क्यामेरामा रिकेश सिंह र योगेश लामाको साथमा प्रशान्त ठाकुर, ग्यालेक्सी 4K, काठमाडौँ। काठमाडौँ महानगरपालिकाले सञ्चालन गरेका सहरी स्वास्थ्य केन्द्रमा सेवाग्राही किन जाँदैनन् र ती स्वास्थ्य केन्द्रलाई सेवाग्राही मैत्री बनाउन किन नसकेको भनेर हामीले महानगरपालिकाका स्वास्थ्य विभाग प्रमुख रामप्रसाद पौडेललाई सोधेका छौँ। प्रवर्धन केन्द्रहरू फुल फेज रूपमा चलेको छैन, हामीले उद्घाटन पनि गरेको छैनौँ। अब अहिले हामीसँग भएको स्रोत र साधन र हाम्रो जनशक्तिको हिसाबले अहिले हामीले स्थापना गर्दै गइरहेको हो। त्यो सिलसिलामा हामीहरूले 7 वटा स्वास्थ्य प्रवर्धन केन्द्रहरूमा अहिले चिकित्सक सहितको व्यवस्थापन मात्रै गरिरहेछौँ। यसमा हामीहरूले ल्याबको सामग्रीहरू, त्यस पछाडि फिजियोथेरापीको सामानहरू, एक्सरेको सामानहरू हामीहरूले यो चाहिँ हाम्रो खरिद प्राप्ति प्रक्रियामा छ। यसलाई 1-2 महिनाभित्रमा हामी चाहिँ त्यो खरिद प्राप्ति गरिसकेपछि त्यहाँ हामी त्यो सबै मेडिकल नन मेडिकल सामानहरू चाहिँ उपलब्ध गराउँछौँ। त्यस पछाडि त्यसमा चाहिने जनशक्तिहरू पनि हाम्रो उपलब्ध हुन्छ। योभन्दा अगाडि हाम्रो 34 वटा चाहिँ सहरी स्वास्थ्य क्लिनिकहरू थिए, त्यसलाई हामीहरूले क्रमशः स्तरोन्नति गरेर स्वास्थ्य प्रवर्धन केन्द्रको रूपमा स्थापित गर्ने हो, जहाँ मेडिकल अफिसर सहितको नेतृत्वमा रहन्छ। त्यो स्वास्थ्य प्रवर्धन केन्द्रहरूबाट अहिले अस्पतालले दिने करिब 50% सर्भिसहरू चाहिँ त्यो चाहिँ हाम्रो स्वास्थ्य प्रवर्धन केन्द्रहरू दिन्छ। स्वास्थ्य प्रवर्धन केन्द्रहरू सञ्चालन गरिरहँदाखेरि त्यसबाट दिने सेवा सुविधाको बारेमा हामीले छुट्टै स्वास्थ्य प्रवर्धन सम्बन्धी कार्यविधि पास गरेका छौँ। अब आम मान्छेको, आम नागरिकको, आम सेवाग्राहीको हातमा स्वास्थ्य प्रवर्धन केन्द्र सम्बन्धी कार्यविधि यहाँहरूले पढ्न पनि सक्नुहुन्छ, त्यो अनुसारको सेवा पनि लिन सक्नुहुन्छ, पहिलो कुरा। दोस्रो कुरा, यो समयको जुन कुरा छ, यो चाहिँ सहरी जीवन अत्यन्तै व्यस्त हुन्छ भन्ने सवाल छ। यसमा हामीले अबको प्लानिङ चाहिँ यो समयलाई हामीले परिवर्तन गर्नुपर्छ भन्नेमै छौँ हामी। तर यो चाहिँ परिवर्तन गर्ने विषय चाहिँ अब नीतिगत विषय भयो, यो मभन्दा माथिल्लो विषय हो। यो
यो चाहिँ धेरै ठाउँबाट यो कुराहरू आछ। हाम्रो वडा अध्यक्षज्यूहरू पनि यो कुराहरू आछ। 10 to 5 होइन कि बिरामीलाई अर्थात् सेवाग्राहीलाई उपयुक्त हुने समय चाहिँ व्यवस्थापन गर्नुपर्छ, त्यो समय मिलाउनुपर्छ भन्नेमै छौँ। हेमबहादुर मल्ल सम्मान 2077-78 गोरक्ष बहादुर नुच्छे प्रधान र भानुप्रसाद आचार्यलाई प्रदान गरिने भएको छ। काठमाडौँमा आज नेपाल जनप्रशासन सङ्घ र साल ट्रेडिङ कर्पोरेसनले संयुक्त रूपमा पत्रकार सम्मेलन गरी प्रधान र आचार्यलाई सम्मान गर्ने घोषणा गरेको हो। हरेक वर्ष सार्वजनिक प्रशासन तथा व्यवस्थापन क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउने व्यक्तिलाई नगद 2 लाख रुपैयाँ सहित हेमबहादुर मल्ल सम्मान गर्ने गरिएको छ। हेमबहादुर मल्ल सम्मानबाट केदार भक्त माथेमा चाँदनी जोशी, डाक्टर भगवान कोइराला, डाक्टर उइल कोइराला, महावीर पुन, भोजराज पोखरेल, दमननाथ ढुङ्गाना, डाक्टर सुरेश राज शर्मा, खिलराज रेग्मी लगायतका व्यक्ति यसअघि नै सम्मानित भइसकेका छन्। विश्वको अधिकांश क्षेत्रमा जलवायु परिवर्तनको असर देखिन थालेको छ। चीनमा हालसम्मकै उच्च तापक्रम मापन गरिएको छ। चीनको सिन्जियानमा हिजो 52.2 डिग्री सेल्सियस तापक्रम मापन गरिएको थियो। त्यस्तै अमेरिकाको क्यालिफोर्निया स्थित डेथ भ्यालीको तापक्रम 53.9 डिग्री सेल्सियस पुगेको छ। अमेरिकामा 10 करोड 40 लाख मानिस गर्मीबाट प्रभावित भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अमेरिकाको राष्ट्रिय मौसम विभागका अनुसार 28 जुलाईसम्म उच्च गर्मी कायम रहनेछ। दक्षिण र पूर्वी युरोपमा पनि यो साता थप गर्मी हुने प्रक्षेपण गरिएको छ। इटालीको सार्डिनिया टापुको तापक्रम 46 डिग्री सेल्सियस पुग्ने अनुमान गरिएको छ। गर्मी बढेपछि इटालीका विभिन्न 16 शहरमा रेड अलर्ट जारी गरिएको छ। जंगलमा आगो फैलिएर गर्मी बढेपछि ग्रिसमा छुट्टी शिविरमा रहेका 1200 बालबालिकालाई उद्धार गरिएको छ। संयुक्त राष्ट्रसङ्घको मौसम एजेन्सीले युरोपमा गर्मीको लहर अगस्तसम्म जारी रहने जनाएको छ। सन् 2021 को अगस्तमा इटालीको सिसिलीमा अहिलेसम्मकै धेरै तापक्रम 48.8 डिग्री सेल्सियस मापन गरिएको थियो। यता शक्तिशाली समुद्री आँधी टलिमका कारण चीनको ग्वाङडोङ प्रान्त प्रभावित भएको छ। सोमबार राति जमिनमा ठोकिएको उक्त आँधीबाट हुन सक्ने जोखिमलाई ध्यानमा राख्दै करिब 2,30,000 मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। छिमेकी भियतनाममा पनि आँधीको सम्भावित क्षतिलाई ध्यानमा राख्दै तटीय क्षेत्रका करिब 30,000 मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। त्यस्तै निरन्तरको वर्षापछि आएको बाढी र पहिरोबाट दक्षिण कोरियामा मृत्यु हुनेको संख्या 58 नाघेको छ। अझ केही व्यक्ति बेपत्ता भएका कारण मृतकको संख्या अझै बढ्न सक्ने त्यहाँका अधिकारीहरूले बताएका छन्। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन विवाद फेरि बल्झिएको छ। आफूहरूसँग भएको सम्झौता सरकारले पालना नगरेको भन्दै सिस्टोल र बन्चरे डाँडा क्षेत्रका स्थानीयले फेरि फोहोरका गाडी रोकेर प्रदर्शन गरेका छन्। यता फोहोर बोकेका गाडीसँग शुल्क उठाउने स्थानीय तहको निर्णयमा सर्वोच्च अदालतले रोक लगाइदिएको छ। कल पानी 1 लिटर म खान्छु नि तपाईँहरूलाई खुवाउँछु, त्यो चाहिँ खानेपानी निकाल्छु म भनेपछि सहमति गरेर हस् भनेर ठाउँ पनि दिउँ, हस्ताक्षर पनि गऱ्यौँ। अहिले फाइल खोल्न जान्छन् केटाहरू, म त त्यहाँ पनि फाइलै हराएँ। मन्त्री फेरिन्छ, सरकार फेरिन्छ, त्यो लगत त फेरिँदैन नि। यी घोषीहरूले खाए। यहाँका यो ककनी गाउँपालिका र धुनीबासी नगरपालिकाका सेरोफेरोको मान्छे मार्नेदेखि जुत्ती यहाँ अर्थको केही भएन। केन्द्र सरकारको नि भएन, यहाँ महानगरको नि भएन। मैले कसम खाएको छैन, मलाई काम गर्न दिनुहोस् न भनेर यहाँ लड्को लाएर हिँडेर नि आएको हो बालिन। त्यो बेला यहाँ कष्ट के छ भने यो सेरोफेर आएँ, यहाँ अरू बारे 2जना गुन्डा गरिदियो, 4जनाको कुरा सुनेर उहीँबाट ऊ विद्वान भएर बसिरहेछन्। विरोध गरे होइन, यहाँ आएर समस्या बुझिदिनु पर्यो। होइन, सबै त्यसमा समेटिया हो। उहाँहरू गर्नुहुन्छ कागजमा मात्र सीमित हुन्छ। त्यो 18वटा बुदा त एउटा चाहिँ एउटा पेपर मात्रै हो। त्यस्ता त बुदा त लगभग 170 चोटि चाहिँ यहाँ चाहिँ बुदाहरू चाहिँ हामी कार्यान्वयन गर्छौँ भनेर आइरहेको हो नि त। उहाँ त एउटा बुदा नै कार्यान्वयन नगरेको र त यो जनता चाहिँ सडकमा आएको स्थिति हो नि। त्यही भएर चाहिँ अब यो भनेको अन्तिम, हाम्रो भनेको अन्तिम चाहिँ यो आन्दोलनको अन्तिम मकसद हो। यो वारपारको स्थितिमा हामी छौँ कि हामी चाहिँ राज्यले हामीलाई चाहिँ कि दमन गरे, हामीलाई कि मारिदियोस् कि त हाम्रो यो बस्ती सारिदियोस्। काठमाडौँ महानगरपालिका सहित उपत्यकाको फोहोर फाल्ने ठाउँ सिसडोल र बन्चरे डाँडा आसपासका बासिन्दा मङ्गलबार पनि दिनभर आन्दोलित बने। सरकार र यहाँका स्थानीय बासिन्दा बीच केही महिना अगाडि 18 बुँदे सम्झौता पनि भएको थियो, तर त्यो सम्झौता कार्यान्वयन नभइसकेपछि यहाँका स्थानीय बासिन्दा आन्दोलनमा उत्रिएका हुन्। सम्झौता अनुसार माग पूरा नभएपछि स्थानीय चिडिएका हुन्।
सम्झौता भएको 1 वर्ष बितिसक्दा पनि फोहोर व्यवस्थापनको कुनै काम नभएपछि पुनः फोहोर बोकेर गएका गाडीमा अवरोध गरी फोहोर र मानिससँगै नराखौं भन्ने माग उठाएका छन्। हाम्रो कुरा त्यो भन्दा पनि हाम्रो कुरा चाहिँ यहाँको समस्या के हो त्यसलाई हल गरेर पहिला अनि तपाईँ शुल्क उठाउनुहोस्, के गर्नुहोस्, आफ्नो चाहिँ पालिकालाई कसरी सञ्चालन गर्नुहुन्छ, त्यो कार्यविधि के छ तपाईँको, त्यो तपाईँ बनाउनुहोस्, त्यो तपाईँको अधिकार क्षेत्रभित्र पर्ने कुरा तपाईँ गर्नुहोस्। तर यहाँको हल चाहिँ पहिला गर्नुहोस्। यो हल चाहिँ भनेको मान्छे फोहोर अहिलेसम्म पनि हिजो सिस्डोलमा बसेको पनि त्यहीँ छ घरहरू अहिलेसम्म पनि, फेरि भन्चरी ल्याउँदा पनि त्यही निरन्तरता भयो। त्यो निरन्तरताको चाहिँ अन्त्य हुनु पर्यो हामी भनेको हो। हामीलाई सुख लियो कि लिएन कि सम्बन्धै छैन हामीलाई। हाम्रो माग सरकारले दिनुपर्ने मागै छैन। उसले फोहोर यहाँ नल्याइदियोस्, ल्याए बापत व्यवस्थापन गरिदियोस् राम्रोसित। त्यो फोहोरको कारणले हामीले दुःख नपाऊ, हामी यहाँ ओर्लिन रहर छैन, कामै नभएर ओर्लिया होइन। हामी चाहिँ फोहोर यहाँ नल्यायो भने सरकारले हामीलाई विकास दिनु पर्दैन। हामी यहाँ उठाएर महानगरपालिकालाई 1-2 लाख रुपियाँ हामी वार्डबाट उठाएर दिन्छौँ। उसले यहाँ फोहोर नल्यायो अन्त लैजाओस्, महानगरपालिकाले हामी उपहार दिन्छौँ। वर्षको 1 लाख म आज काट गरिदिन्छु। म गाउँमा भाइ साथीसित उठाएर वर्ष 1 लाख हाम्रो एउटा टोलबाट दिन्छौँ। फोहोर रहित मानव रहित फोहोर हुनुपर्छ भन्ने माग गर्दै चाहिँ यो हाम्रो यो नै अन्तिम होस् भन्ने किसिमले नै हामी जनताहरू सबै यो कुनै पनि पार्टीगत रूपमा नभइकन होइन, कुनै पनि यसमा तपाईँ हेर्न सक्नुहुन्छ कुनै नेतृत्व नै छैन के। यो स्वतःस्फूर्त रूपमा चाहिँ हामी जनताहरू, महिला केटाकेटी सबैजना नै हामी आफ्नो हिसाबले अब हामी गाउँमा बस्नै सकेनौँ, घरमा बस्नै सकेनौँ, हामीले खाना खान सकेका छैनौँ। तपाईँको झिँगाको त्यस्तै छ। फोहोर थुपार्दा वरपरका बस्ती र जनजीवनमा असर गर्न थालेपछि सिस्डोलवासीकै सहमतिमा बस्तीबाट केही टाढा बन्चरे डाँडामा 1 वर्षदेखि फोहोर फाल्न थालिएको छ। शहरी विकास मन्त्रालयले 2 अर्ब बढी लागतमा दीर्घकालीन ल्यान्डफिल साइट बनाएको छ। तर बन्चरे डाँडामा पनि सरकारले सम्झौता अनुरूप फोहोर व्यवस्थापन नगरेपछि सिस्डोलवासीले साउन 1 गतेबाट सडकमा अवरोध गरी फोहोरका गाडी बन्चरे डाँडा जान दिएका छैनन्। होइन, विभिन्न सम्झौता हुन्छ, कहिल्यै पुरा हुँदैन, कहिल्यै 18 वर्ष बितिसक्यो अहिलेसम्म कुनै सम्झौता पुरा भएको छैन। होइन, सम्झौता हुन्छ, कार्यान्वयन होला भन्ने आश गर्दा गर्दा 18 वर्ष बित्यो, अब चाहिँ छोड्ने छैन हामीले। व्यापक गनाएर बस्न नसक्ने अवस्था छ। दिदीबहिनीहरूले खाना खाएर भाँडा माझेर घोप्टाउनुहुन्छ, त्यो भाँडामा चाहिँ झिङ्गाले पुरै गुण लाएर त्यो भाँडा माझेर खाना फेरि खाने कि नमाज्ने कि। 2062 जेठदेखि 2079 जेठसम्म उपत्यकाको फोहोर थुपारेर पर्वत बनाएको सिस्डोलको व्यवस्थापनमा केही नगरेपछि ककनी गाउँपालिकाले आफैले पहल गर्ने भन्दै फोहोरका गाडीबाट रकम उठाउन थालेको थियो। गत असार 24 गते बसेको कार्यपालिका बैठकले फोहोर मैलाको गाडी एक पालिकाबाट अर्को पालिकामा प्रवेश गर्दा 1000 देखि 1500 रुपैयाँ प्रतिखेप उठाउने गरी निर्णय गरेको थियो। सो निर्णय कानून विपरीत भएको भन्दै फोहोर व्यवस्थापन संघले रिट दायर गरेपछि सर्वोच्चले अन्तरिम आदेश मार्फत शुल्क उठाउन रोकिदिएको छ। पैसा चाहिँ उहाँहरूले एक पालिकाबाट अर्को पालिकामा प्रवेश गरे बापत लिने शुल्क भन्नुभयो। त्यो चाहिँ कानुन विपरीत छ। हामीले काठमाडौँ महानगरपालिकाले बन्चरे ल्यान्डफिल साइडमा 400 रुपियाँ पैसा ल्यान्डफिल प्रवेश शुल्क भनेर लिन्छ। त्यो एउटा शुल्क लिएपछि अरू शुल्क लिन नपाउने कानुनी व्यवस्था छ र त्यो कानुन विपरीत उहाँहरूको कार्य थियो र उहाँहरूलाई यो नगर्नुहोस् भनेर हामीले अनुरोध गऱ्यौँ, उहाँहरूले मान्नु भएन। नमानेपछि हामीले सम्मानित सर्वोच्च अदालत समक्ष रिट दायर गऱ्यौँ। सर्वोच्चले अन्तरिम आदेश दियो। काठमाडौँ उपत्यकाभित्र दैनिक 1100 मेट्रिक टन हाराहारी फोहोर उत्सर्जन हुने गर्छ। ती सबै फोहोरहरू धादिङको बन्चरे डाँडामा विसर्जन हुँदै आइरहेको छ। त्यहाँ शहरी विकास मन्त्रालयले 2 अर्ब बढी लागतमा दीर्घकालीन ल्यान्डफिल साइट बनाएको छ। अघिल्लो वर्षको साउनदेखि नै वर्गीकरण गरेर ठोस फोहोर मात्रै व्यवस्थापन गर्ने भनिए पनि महानगरले कार्यान्वयनमा ल्याउन सकेको छैन। कि हामीलाई मारिदे कि बस्ती सारिदे।
यस्तो ब्यानर टाँगेर यहाँका स्थानीयवासी हिजोबाट आन्दोलनमा उत्रिएका छन् र आफ्नो माग पुरा नभएसम्म र सरकारसँग भएका ती 18 बुँदे सम्झौता ती जति पनि मागहरू छन् ती पुरा नहुन्जेलसम्म यहाँका स्थानीयवासी आन्दोलनमा उत्रिने भनेर जनाइरहेका छन्। क्यामेरामा सञ्जय घिम्रेका साथमा सृष्टि पराजुली, ग्यालेक्सी 4K, नुवाकोट। नेपाल भलिबल सङ्घले राष्ट्रिय भलिबल टिमको कप्तानको जिम्मेवारी मानबहादुर श्रेष्ठलाई दिएको छ। चर्चित स्पाइकर मानबहादुरले पछिल्लो 8 वर्षदेखि राष्ट्रिय टिमबाट खेल्दै आएका छन्। मानबहादुर त्रिभुवन आर्मी क्लबका खेलाडी हुन्। केही दिनअघि सम्पन्न एनभिए क्लब लिग कप भलिबल प्रतियोगिता अन्तर्गत आर्मी र गण्डकी प्रदेश बीच भएको खेल दौरान दर्शकमाथि जाइ लागेको घटनामा तात्कालीन कप्तान हरिहजुर थापालाई जिम्मेवारीबाट बर्खास्त गरिएको थियो। नेपालले अब मानबहादुरकै कप्तानीमा एसियाली खेलकुदमा सहभागिता जनाउनेछ। मानबहादुरसँग अन्तर्राष्ट्रिय बीच भलिबल र त्रिभुवन आर्मीको टोलीमा कप्तानको जिम्मेवारी सम्हालेको अनुभव छ। नेपाली राष्ट्रिय फुटबल टिमका कप्तान किरण चेम्जोङ थप 1 वर्षका लागि पन्जाब एफसीमा अनुबन्ध भएका छन्। भारतको दोस्रो श्रेणीको लिग आई लिग जिताउँदै शीर्ष श्रेणीको इन्डियन सुपर लिग आईएसएलमा बढुवा गराउन भूमिका खेलेका किरणलाई पन्जाबले थप 1 वर्षका लागि अनुबन्ध गरेको हो। पन्जाबले किरणलाई 2024 सम्मका लागि अनुबन्ध गरेको छ। 2023 सेप्टेम्बरदेखि सुरु हुने आईएसएलको नयाँ सिजन 2024 मार्चसम्म चल्नेछ। पन्जाब एफसी आईएसएलका लागि बढुवा हुने पहिलो क्लब हो। यसपटकदेखि आईएसएलमा कुल 12 टोलीले प्रतिस्पर्धा गर्नेछन्। किरण एसियन कोटामा पन्जाबमा अनुबन्ध भएका हुन्। आईएसएल खेल्ने टोलीले 6 विदेशी खेलाडी टिममा राख्न पाउनेछ। आई लिगमा पन्जाबमा पहिलो रोजाइका लागि खेलेका किरणले आईएसएलमा पनि पहिलो रोजाइमै खेल्ने सम्भावना छ। त्यो भएमा उनी आईएसएल खेल्ने दोस्रो नेपाली खेलाडी हुनेछन्। यसअघि गत सिजन नेपालका अनन्त तामाङले इस्ट बङ्गलाबाट आईएसएलमा 1 खेल खेलेका थिए। 2 दिन अगाडि नेपाली राष्ट्रिय महिला फुटबल टिमले दोस्रो मैत्रीपूर्ण खेलमा आयोजक बांग्लादेशलाई टाई ब्रेकरमा हरायो। यस लगत्तै टिमले प्रायोजक समेत पायो। प्रायोजन सम्झौता कार्यक्रमलाई भव्य बनाउन आयोजकले युवा तथा खेलकुद मन्त्री डिगबहादुर लिम्बुलाई प्रमुख अतिथिका रूपमा निम्त्याएको थियो। तर खेलकुद मन्त्री लिम्बुले आफ्नो मन्तव्यको क्रममा जे बोले त्यसले उनलाई नेपाली खेलकुदको बारेमा सामान्य ज्ञान समेत नरहेको स्पष्ट पारेको छ। अखिल नेपाल फुटबल सङ्घ इन्फाले महिला राष्ट्रिय टिमको प्रायोजक युनिलिभरसँग सम्झौता गर्ने कार्यक्रम थियो, जहाँ इन्फा पदाधिकारी, पूर्व राष्ट्रिय खेलाडी र राष्ट्रिय महिला टिमका सबै सदस्य उपस्थित थिए। युवा तथा खेलकुद मन्त्री डिगबहादुर लिम्बु प्रमुख अतिथि थिए। मञ्चमा इन्फा अध्यक्ष, राष्ट्रिय टिमकी कप्तान एन्जेला तुम्बापो सुब्बा लगायतका अतिथि आसीन थिए। प्रमुख अतिथि भन्दा अगाडि मन्तव्यको क्रममा इन्फा अध्यक्ष पंकज विक्रम नेमुवाङले बुधबारदेखि अस्ट्रेलिया र न्युजिल्यान्डमा महिला विश्वकप सुरु हुँदैछ भने नेपाली महिला टिमले प्रायोजन पाउनु संयोग रहेको बताए। वर्षीदेखि अस्ट्रेलिया र न्युजिल्यान्डमा महिला विश्व वर्ल्ड कप सुरु हुन गइरहेको छ। त्यसको 2 दिन अगाडि आज हामी यहाँनिर युनिलिभर, जसले यो 23 को महिला विश्व वर्ल्ड कपलाई पनि प्रायोजन गरिरहनु भएको छ। आज हामीले पनि नेपाली महिला फुटबल, राष्ट्रिय महिला फुटबल टिमलाई प्रायोजन पाउँदा हामी एकदमै खुसी छौँ। अध्यक्ष नेमुवाङसँगै अन्य अतिथिले पनि विश्वकपको चर्चा मन्तव्यको क्रममा गरे। अन्तिममा पालो आयो मन्त्री लिम्बुको। उनले छन् भाषणमा विश्वकपको कुरा छाड्ने कुरै भएन। उनले पर्सिदेखि अस्ट्रेलिया र न्युजिल्यान्डमा सुरु हुने विश्वकपमा सहभागिता जनाउन लागेको भनेर नेपाली महिला राष्ट्रिय टिमलाई सफलताको शुभकामना नै दिए। तपाईँ जति पनि बहिनीहरू, चेलीहरू खेलिरहनु भएको छ, तपाईँहरूले उत्कृष्ट प्रदर्शन गरिरहनु भएको छ र तपाईँहरू अहिले फेरि पनि अस्ट्रेलिया जाने क्रम आउनु छ, न्युजिल्यान्ड खेल्न जाने क्रम आउनु छ। तपाईँले जितेर आउनु सक्नुहुन्छ भने म पूर्ण विश्वास व्यक्त गर्न चाहन्छु। तपाईँ खेलाडी बहिनीहरूले सिङ्गो नेपाली जनताको विश्वास लिएर तपाईँ गइरहनु भएको छ। नेपाल सरकारको भावना, विचार र सहयोग लिएर गइरहनु भएको छ। उच्च मनोबलका साथ तपाईँले खेल्नुहोस् र जित हासिल गर्नुहोस्। म शुभकामना व्यक्त गर्न चाहन्छु। हामी नेपालीले अरू खेलमा, अरू क्षेत्रमा जित्न नसके तापनि खेल क्षेत्रमा हामी सबैलाई
जित्न सक्छौँ भन्ने कुरा सन्देशहरू आइरहेको छ। उनको यस मन्तव्यले खेलाडीदेखि कार्यक्रमका सबै सहभागी मुखामुख गर्न थाले। माहौल अर्कै बन्यो। नेपाली महिला फुटबलको अवस्था के छ र अस्ट्रेलिया तथा न्युजिल्यान्डमा हुन लागेको खेल के हो भन्ने सम्मको जानकारी नभएका विभागीय मन्त्रीको सामान्य ज्ञानको स्तर हाँसोको विषय बन्यो। अझ लाजु मर्दो त के भने मन्त्री लिम्बुले आफूले के बोले र त्यसको प्रतिक्रिया के आयो भन्ने केही सुईको समेत पाएनन्। यसबाट मन्त्री लिम्बु कतिसम्म हुस्सु रहेछन् भन्ने पनि प्रश्न भयो, किनभने विश्वकप भनेको नेपालको लागि आकाशको फल जस्तै हो। बुधबारदेखि हुने विश्वकपका लागि नेपाली टिम छनौटको पहिलो चरणबाटै बाहिरिएको तथ्यबारे जानकारी नहुने यो देशका खेलकुद मन्त्रीलाई नेपालले टिम गेममा मात्र एकपटक क्रिकेटले T20 विश्वकप सन् 2014मा खेलेको कुरा कसले सम्झाइदिने? मन्त्रीको यस सार्वजनिक हुस्सुपनाले के पनि स्पष्ट हुन्छ भने खेल क्षेत्र सरकारको कति प्राथमिकता र जानकारीमा छ। सरकारले जति लगानी गरेको छ त्यसको आधारमा नेपालले विश्वकप खेल्ने सोच्नु पनि मूर्खता जस्तै हो। एसियाली खेलकुद सुरु हुन 63 दिन बाँकी छँदा समेत सबै खेलको बन्द प्रशिक्षण समेत सुरु गर्न नसकेको अवस्थामा विश्वकपको शुभकामना दिनु जतिको लाजमर्दो के होला र? हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। कांग्रेस केन्द्रीय समिति बैठकमा इतरखेमा प्रति संस्थापन पक्ष आक्रामक। देउबाको कारण पार्टी बलियो बनेको दावी। गुटबन्दी नगर्न महामन्त्री थापालाई चेतावनी। काठमाडौँको फोहोर व्यवस्थापन विवाद फेरि बल्झियो। सरकारले सम्झौता कार्यान्वयन नगरेको भन्दै स्थानीयले रोके गाडी। प्रवेश शुल्क उठाउन स्थानीय तहको निर्णयमा सर्वोच्चको रोक। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग निर्माण अन्तिम चरणमा। मुख्य सुरुङ 400 मिटर खन्न बाँकी। 1 वर्षभित्र सञ्चालनमा आउने सरकारको दावी। विश्वका अधिकांश क्षेत्रमा जलवायु परिवर्तनको असर। चीनमा हालसम्मकै उच्च तापक्रम। अमेरिका र युरोपमा पनि बढ्यो गर्मी। एसियामा सामुद्रिक आँधी। र खेलकुदको सामान्य ज्ञान पनि नराख्दा मन्त्री लिम्बु सार्वजनिक मञ्चमै बने हाँसोको पात्र। छनौटको पहिलो चरणबाट बाहिरिएको टोलीलाई दिए भोलि सुरु हुने विश्वकपमा सफलताको शुभकामना। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.